धेरैले भन्छन् एक्लै बस्नु न राम्रो हो, मान्छे त सामाजिक हुनुपर्छ। तर के तपाईलाई थाहा छ, संसारका ठूला साम्राज्यहरू भिडमा होइन, एक्लैमा कोरिए। आज तपाईँ जोसँग कुरा गर्न रुनु भएको छ नि, भोलि उनीहरू तपाईँलाई भेट्न लाइन लाग्नेछन्। तर कसरी? अब सुन्नु एक्लोपनको पावरलाई। धेरैलाई लाग्छ एलोन र लोनली हुनु भनेको एउटै कुरा हो। लोनली हुनु भनेको अरूको कमीले दुखी हुनु हो, तर एलोन हुनु भनेको आफैसँग हुनु हो। जब तपाईँ एक्लै बस्नुहुन्छ तब मात्र तपाईँ आफ्नो भित्री आवाज सुन्नुहुन्छ, किनकि ब्रह्माण्डले तपाईलाई केही ठुलो दिन तयार पार्दैछ। यो फेज रुनको लागि होइन, आफूलाई चिन्नको लागि हो। यो एक्लोपनलाई कसरी साम्राज्य बनाउने त? आजदेखि 3 कुरा सधैँ याद राख्नु। पहिलो कुरा, आफै आफूलाई मूल्याङ्कन गर्नु। जब कोही हुँदैन तब ऐना हेर्नु, आफ्नो कमजोरी पत्ता लगाउनु। तपाईको समय र तपाईको ऊर्जा अरूलाई खुसी पार्न खर्च भइरहेको थियो। अब त्यो समय र ऊर्जा आफ्नो स्किल बनाउनमा लगाउनु। दोस्रो कुरा, भावना नियन्त्रण। ब्रेकअप भयो, साथीले छोड्यो, ठीक छ। जसले तपाईलाई छोड्यो उसले तपाईलाई एउटा मौका दियो, कसैमाथि निर्भर नहुने मौका। जो एक्लै हिँड्न डराउँदैन उसलाई कसैले पनि हराउन सक्दैन। तेस्रो कुरा, मौनतामा काम। आफ्नो प्लान कसैलाई नभन्नु, तपाईको सफलतालाई हल्ला गर्न दिनु। यो 4 मिनेटको भिडियो हेर्दा तपाईलाई लाग्न सक्छ म एक्लो छु, तर याद राख्नु सिंह सधैँ एक्लै हिँड्छ, भेडाहरू मात्र भिडमा हिँड्छन्। मलाई थाहा छ तपाईँ थकित हुनुहुन्छ, कहिलेकाहीँ मन भारी हुन्छ, रुन मन लाग्छ कि मेरो कोही छैन। तर सुन्नु, यो संसारमा तपाईको लागि तपाईँ मात्र हुनुहुन्छ। आज तपाईको साथमा जति पनि मान्छेहरू छन्, एक दिन सबैले छोडेर जानेछन्। अन्त्यमा तपाईको साथी भनेको तपाईँ मात्र हुनुहुन्छ। अहिलेको यो पीडा, यो आइसोलेसन, यो तपाईको तालिम हो। एउटा खुकुरी धरिलो हुनको लागि आगोमा एक्लै तातिन्छ, तब मात्र त्यसमा थार लाग्छ। अहिले तपाईँ त्यही आगोमा हुनुहुन्छ ताकि तपाईँ भोलि संसार जित्न सक्नु। अब उठ्नु, आँखा पुछ्नु। यो एक्लोपनलाई कमजोरी नठान्नु, यसलाई आफ्नो हतियार बनाउनु। तपाईको साम्राज्य बन्न अझै बाँकी छ, अनि त्यसको जग आजको एकान्तमा नै हुनेछ। यदि यो भिडियोले तपाईको मन छोएको छ भने कमेन्टमा लेख्नु, म एक्लो छैन, म एकान्तमा छु। याद राख्नु, तपाईँ एक्लै हुनुहुन्न, हामी सबै यो यात्रामा सँगै छौँ। अनि अब फेरि भेटौला यस्तै मोटिभेसनल भिडियोको साथमा।